नमस्ते। कृषि विकास बैंक लिमिटेड तह चारको प्रथम पत्रको खण्डको अन्तर्गत अर्थशास्त्रको बाँकी टपिक्स पार्ट 2। वस्तुको मागलाई असर पार्ने कारकहरू। कुनै निश्चित समयमा वस्तु र सेवाको माग धेरै कारकहरूद्वारा प्रभावित हुन्छ। कुनै निश्चित समयमा वस्तु र सेवाहरूको माग धेरै कारकहरूद्वारा प्रभावित हुन्छ र ती सबै कारकहरूलाई मागलाई असर पार्ने मागको निर्धारक भनिन्छ। यस प्रकारका मागका प्रमुख निर्धारकहरूलाई संक्षिप्त रूपमा तल वर्णन गरिएको छ। एकमा छ वस्तुको मूल्य। वस्तुको मूल्य यो मागको सबैभन्दा महत्त्वपूर्ण निर्धारक हो, जसले वस्तुको माग परिमाणलाई नकारात्मक रूपमा असर गरिरहेको हुन्छ। वस्तुको मूल्य यो मागको सबैभन्दा महत्त्वपूर्ण निर्धारक हो, जसले वस्तुको माग परिमाणलाई नकारात्मक रूपमा असर गरिरहेको हुन्छ। तर गिफिन वस्तुको हकमा मूल्य र माग परिणाम बीच प्रत्यक्ष सम्बन्ध हुन्छ। दुईमा सम्बन्धित वस्तुको मूल्य। सम्बन्धित वस्तुको मूल्य कुनै पनि वस्तुको मागलाई सम्बन्धित वस्तुको मूल्यले असर गर्छ। कुनै पनि वस्तुको मागलाई सम्बन्धित वस्तुको मूल्यले असर गर्छ। प्रतिस्थापन सम्बन्धको हकमा एउटा वस्तुको मूल्यमा भएको परिवर्तनले प्रतिस्थापन वस्तुको मागलाई सकारात्मक रूपमा असर गर्छ। सम्बन्धित वस्तुको मूल्य कुनै पनि वस्तुको मागलाई सम्बन्धित वस्तुको मूल्यले असर गर्छ। प्रतिस्थापन सम्बन्धको हकमा एउटा वस्तुको मूल्यमा भएको परिवर्तनले प्रतिस्थापन वस्तुको मागलाई सकारात्मक रूपमा असर गर्दछ। दुईमा उपभोक्ताको आम्दानी। उपभोक्ताको आम्दानी उपभोक्ताको आम्दानीको स्तरमा आएको परिवर्तनले सामान्य वस्तुको मागमा सकारात्मक प्रभाव पार्छ भने कमर्सियल वस्तुको हकमा नकारात्मक प्रभाव पार्दछ। उपभोक्ताको आम्दानीको स्तरमा आएको परिवर्तनले सामान्य वस्तुको हकमा सकारात्मक प्रभाव पार्छ भने कमर्सियल वस्तुको हकमा नकारात्मक प्रभाव पार्दछ। चारमा राष्ट्रिय आयको बाँडफाँड। यो उत्पादनका साधनहरूले आम्दानी कसरी प्राप्त गरेका छन् भन्नेसँग सम्बन्धित छ। यो उत्पादनका साधनहरूले आम्दानी कसरी गरिरहेका छन् भन्नेसँग सम्बन्धित छ। यदि राष्ट्रिय आम्दानी समान रूपमा बाँडफाँड भएमा उपभोग्य वस्तु बढ्छ, उपभोग प्रवृत्ति बढ्छ। पाँचमा जनसङ्ख्याको आकार र संरचना। जनसङ्ख्याको आकार बढ्यो भने वस्तु तथा सेवाको माग बढ्छ, घट्यो भने घट्छ। छमा स्वाद र प्राथमिकता। कुनै पनि सामान वा सेवाप्रति उपभोक्ताहरूको अनुकूल स्वाद र प्राथमिकता रहेको छ भने त्यसको माग बढ्छ। सातमा उपभोक्ताको अपेक्षा। भविष्यको मूल्य र आम्दानी सम्बन्धी उपभोक्ताहरूको अपेक्षाले पनि वस्तु र सेवाको वर्तमान मागलाई असर गर्छ। उपभोक्ताको अपेक्षा। भविष्यको मूल्य र आम्दानी सम्बन्धी उपभोक्ताहरूको अपेक्षाले पनि वस्तु र सेवाहरूको वर्तमान मागलाई असर गर्छ। वस्तुको मागलाई असर गर्ने कारकहरूमा एकमा छ वस्तुको मूल्य, दुईमा सम्बन्धित वस्तुको मूल्य, तीनमा उपभोक्ताको आम्दानी, चारमा राष्ट्रिय आयको बाँडफाँड, पाँचमा जनसङ्ख्याको आकार र संरचना, छमा स्वाद र प्राथमिकता र सातमा उपभोक्ताको अपेक्षा। मागको महत्त्वहरू। मागको महत्त्वमा एकमा छ यसले उत्पादनलाई वस्तु तथा सेवाको उत्पादन गर्न प्रेरित गर्छ। यसले उत्पादकहरूलाई वस्तु तथा सेवाको उत्पादन गर्न प्रेरित गर्छ। दुई, उपलब्ध स्रोत साधनको प्रभावकारी उपयोग गर्न मद्दत गर्छ। उपलब्ध स्रोत साधनको प्रभावकारी उपयोग गर्न मद्दत गर्छ। तीनमा यसले बजार विस्तार गर्न र नयाँ अवसर खोज्न प्रेरित गर्छ। चारमा मुलुकको अर्थतन्त्रको आकार बढाउन
मुख्य भूमिका खेल्छ। मुलुकको अर्थतन्त्रको आकार बढाउन मुख्य भूमिका खेल्छ। 5मा लगानीकर्तालाई लगानी बढाउन अवसर प्रदान गर्दछ। लगानीकर्तालाई लगानी बढाउन अवसर प्रदान गर्दछ। 6मा उपभोक्ताहरूको जीवन स्तर बढाउँदछ। उपभोक्ताहरूको जीवन स्तर बढाउँदछ। उपभोक्ताहरूको जीवन स्तर बढाउँदछ। 7मा यसले बजार विनिमय कारोबारलाई बढावा दिन्छ। यसले बजार विनिमय कारोबारलाई बढावा दिन्छ। यसले बजार विनिमय कारोबारलाई बढावा दिन्छ। 8मा यसले सामाजिक कल्याणलाई अभिवृद्धि गर्दछ। यसले सामाजिक कल्याणलाई अभिवृद्धि गर्दछ। यसले सामाजिक कल्याणलाई अभिवृद्धि गर्दछ। 9मा सरकारलाई विभिन्न नीति तथा योजना तर्जुमा गर्न मद्दत गर्छ। सरकारलाई विभिन्न नीति तथा योजना तर्जुमा गर्न मद्दत गर्छ। मागका महत्त्वहरूमा 1मा छ यसले उत्पादकहरूलाई वस्तु तथा सेवाको उत्पादन गर्न प्रेरित गर्छ। 2मा उपलब्ध स्रोत साधनको प्रभावकारी उपभोग गर्न मद्दत गर्छ। 3मा यसले बजार विस्तार गर्न र नयाँ अवसरहरू खोज्न प्रेरित गर्छ। 4मा मुलुकको अर्थतन्त्रको आकार बढाउन मुख्य भूमिका खेल्छ। 5मा लगानीकर्तालाई लगानी बढाउन अवसर दिन्छ। 6मा उपभोक्ताहरूको जीवन स्तर बढाउँछ। 7मा यसले बजार विनिमय कारोबारलाई बढावा दिन्छ। 8मा यसले सामाजिक कल्याणलाई अभिवृद्धि गर्छ। र 9मा सरकारलाई विभिन्न नीति तथा योजना तर्जुमा गर्न मद्दत गर्छ। अर्को टपिक छ पूर्ति। पूर्तिको परिचय। सामान्य अर्थमा पूर्ति भन्नाले उत्पादकले उत्पादन गरेको वस्तु तथा सेवाको परिमाणलाई जनाउँदछ। सामान्य अर्थमा पूर्ति भन्नाले उत्पादकले उत्पादन गरेको वस्तु तथा सेवाको परिमाणलाई जनाउँदछ। तर अर्थशास्त्रको अध्ययनमा पूर्ति भन्नाले विभिन्न मूल्य स्तरमा उत्पादक र एवं विक्रेताले बिक्री गर्न तयार भएको वस्तु तथा सेवाको परिमाणलाई जनाउँदछ। तर अर्थशास्त्रको अध्ययनमा पूर्ति भन्नाले विभिन्न मूल्य स्तरमा उत्पादक एवं विक्रेताले बिक्री गर्न तयार गरेको वस्तु तथा सेवाको परिमाणलाई जनाउँदछ। पूर्ति हुनका लागि वस्तु बिक्री गर्ने इच्छा पूर्ति हुनलाई वस्तु बिक्री गर्ने इच्छा र सामर्थ्य दुवै हुनुपर्छ। त्यसै गरी उत्पादन बिक्री गर्न इच्छुक छ तर सामर्थ्य छैन भने त्यसलाई पूर्ति मान्न सकिँदैन। त्यसै गरी उत्पादन बिक्री गर्न इच्छुक छ तर सामर्थ्य छैन भने त्यसलाई पूर्ति मान्न सकिँदैन। त्यसैले एबिलिटी एन्ड विलिङ दुवैको सहयोग भए मात्र पूर्तिको सिर्जना हुन्छ। सामान्य अर्थमा पूर्ति भन्नाले उत्पादकले उत्पादन गरेको वस्तु तथा सेवाको परिमाणलाई जनाउँदछ। तर अर्थशास्त्रको अध्ययनमा पूर्ति भन्नाले विभिन्न मूल्य स्तरमा उत्पादक एवं विक्रेताले बिक्री गर्न तयार भएको वस्तु तथा सेवाको परिमाणलाई जनाउँदछ। पूर्ति हुनका लागि वस्तु बिक्री गर्ने इच्छा र सामर्थ्य दुवै हुनुपर्छ। पूर्ति हुनका लागि वस्तु बिक्री गर्ने इच्छा र सामर्थ्य दुवै हुनुपर्छ। त्यसै गरी उत्पादन बिक्री गर्न इच्छुक छ तर सामर्थ्य छैन भने त्यसलाई पूर्ति मान्न सकिँदैन। त्यसैले एबिलिटी एन्ड विलिङ दुवैको संयोजन भएमा पूर्तिको सिर्जना हुन्छ। वस्तुको पूर्तिलाई असर पार्ने कारकहरू अथवा तत्त्वहरू भन्यो भने वस्तुको पूर्तिलाई असर पार्ने कारकहरू अथवा तत्त्वहरू कुनै पनि वस्तुको पूर्ति मात्र धेरै कारकहरूद्वारा प्रभावित हुन्छ। कुनै पनि वस्तुको पूर्ति मात्रा धेरै कारकहरूद्वारा प्रभावित हुन्छ र त्यस्ता कारकहरूलाई पूर्तिको निर्धारकको रूपमा चिनिन्छ। त्यसकारण पूर्तिका मुख्य निर्धारकहरूलाई संक्षिप्त रूपमा निम्न अनुसार व्याख्या गरिएको छ। त्यसकारण पूर्तिका मुख्य निर्धारकहरूलाई संक्षिप्त रूपमा निम्न अनुसार व्याख्या गरिएको छ। एकमा छ वस्तुको मूल्य। वस्तुको मूल्य यो सबैभन्दा महत्त्वपूर्ण निर्धारक हो। वस्तुको मूल्य यो सबैभन्दा महत्त्वपूर्ण निर्धारक हो र आपूर्ति मात्रा वस्तुको मूल्यमा हुने परिवर्तनले सकारात्मक रूपमा प्रभावित हुन्छ। हैन, वस्तुको मूल्य यो सबैभन्दा महत्त्वपूर्ण निर्धारक हो र आपूर्ति मात्रा वस्तुको मूल्यमा हुने परिवर्तनले सकारात्मक रूपमा प्रभावित हुन्छ। 2मा अन्य वस्तुको मूल्य। कुनै पनि वस्तुको आपूर्तिमा विद्यमान स्रोतहरू प्रयोग गरेर उत्पादकहरूले उत्पादन गर्न सक्ने अन्य वस्तुको मूल्यले नकारात्मक असर गर्छ। कुनै पनि वस्तुको आपूर्तिमा विद्यमान स्रोतहरू प्रयोग गरेर उत्पादकहरूले उत्पादन गर्न सक्ने अन्य वस्तुको मूल्यले नकारात्मक असर गर्छ। 3मा इनपुटको मूल्य।
उत्पादनको कारकहरूको मूल्यमा हुने परिवर्तनले उत्पादनको आपूर्तिलाई विपरीत तरिकाले असर गर्छ। इनपुट मूल्यमा उत्पादनको कारकहरूको मूल्यमा हुने परिवर्तनले उत्पादनको आपूर्तिलाई विपरीत तरिकाले असर गर्छ। 4मा फर्मको लक्ष्य। यदि फर्मको बजार विस्तारको लक्ष्य छ भने आपूर्ति बढ्छ। यदि फर्मको बजार विस्तारको लक्ष्य छ भने आपूर्ति बढ्छ। यदि लक्ष्य नाफा अधिकतम गर्ने रहेको छ भने आपूर्ति सीमित हुन्छ। यदि फर्मको बजार विस्तार गर्ने लक्ष्य छ भने आपूर्ति बढ्छ र यदि लक्ष्य नाफा अधिकतम गर्नेतर्फ छ भने आपूर्ति सीमित हुन्छ। 5मा प्रविधिको सुधार। प्रविधिमा सुधार गरी प्रभावकारी बनाइयो भने उत्पादन लागत घट्न मद्दत गर्छ र आपूर्ति बढ्छ। प्रविधिमा सुधार गर्दा प्रविधि सुधार गरी प्रभावकारी बनाइयो भने उत्पादन लागत घट्छ र आपूर्ति बढ्छ। 6मा सरकारी नीति। सरकारले कर बढाउने नीति लियो भने आपूर्ति घट्छ। सरकारले अनुदानमा नीति कार्यान्वयनमा ल्यायो भने आपूर्ति बढ्छ। अर्को छ फर्मको सङ्ख्या। फर्महरूको सङ्ख्या उच्च भयो भने आपूर्ति बढ्छ, होइन, कम भयो भने आपूर्ति कम हुन्छ। पूर्वाधारको विकास। जति जति पूर्वाधारको किसिम हुन्छ त्यति नै आपूर्ति बढ्ने गर्छ। जति जति पूर्वाधारको किसिम हुन्छ त्यति नै आपूर्ति बढ्ने गर्छ। अर्को छ प्राकृतिक कारणहरू। प्राकृतिक कारणहरू जस्तै समयमै वर्षा हुने आदिले उत्पादन सकारात्मक प्रभाव पार्दछ। त्यसैले उत्पादन वस्तुको पूर्तिमा असर पार्ने कारक तत्त्वहरूमा एकमा छ वस्तुको मूल्य, एकमा छ वस्तुको मूल्य, दुईमा अन्य वस्तुको मूल्य, एकमा वस्तुको मूल्य, दुईमा अन्य वस्तुको मूल्य, तिनमा इनपुटको मूल्य, 4मा फर्मको लक्ष्य, 5मा प्राविधिक सुधार, 6मा सरकारी नीति, 7मा फर्महरूको सङ्ख्या, 8मा पूर्वाधारको विकास र 9मा प्राकृतिक कारणहरू। अर्को छ उत्पादन। उत्पादनको परिचय। उत्पादनको परिचय। कच्चा पदार्थहरूलाई भौतिक वस्तु तथा निर्गतमा परिवर्तन गरी कच्चा पदार्थहरूलाई भौतिक वस्तु तथा निर्गतमा परिवर्तन गरी उपयोगिताको सृजना गर्नुलाई उत्पादन भनिन्छ। कच्चा पदार्थहरूलाई भौतिक वस्तु तथा निर्गतमा परिवर्तन गरी उपयोगिताको सिर्जना गर्नुलाई उत्पादन भनिन्छ। त्यसकारण उत्पादन भनेको त्यो प्रक्रिया हो जसबाट वस्तुमा उपयोगिताको सिर्जना हुनका साथै वस्तुको विनिमय मूल्य पनि सिर्जना हुन्छ। वस्तुको विनिमय मूल्य पनि सिर्जना हुन्छ। उत्पादनले स्रोत साधनको उपयोग बढाउने र रोजगारीका अवसरहरू प्रदान गर्ने काम गर्दछ। कच्चा पदार्थहरूलाई भौतिक वस्तु तथा निर्गतमा परिवर्तन गरी उपयोगिताको सिर्जना गर्नुलाई उत्पादन भनिन्छ। कच्चा पदार्थहरूलाई भौतिक वस्तु तथा निर्गतमा परिवर्तन गरी उपयोगिताको सिर्जना गर्नुलाई उत्पादन भनिन्छ। त्यसकारण उत्पादन भनेको त्यो प्रक्रिया हो जसबाट वस्तुमा उपयोगिताको सिर्जना हुनका साथै वस्तुको विनिमय मूल्य पनि सिर्जना हुन्छ। उत्पादनले स्रोत साधनको उपयोग बढाउने र रोजगारीका अवसर प्रदान गर्ने काम गर्दछ। उत्पादनका प्रकारहरू निम्न छन्। एकमा छ कुल उत्पादन। एउटा निश्चित समयावधिमा उपलब्ध उत्पादनका साधनहरूको प्रयोग गरी उत्पादन गरेको वस्तु तथा सेवाको कुल परिमाणलाई कुल उत्पादन भनिन्छ। एउटा निश्चित समयावधिमा उपलब्ध उत्पादनका साधनहरूको प्रयोग गरी उत्पादन गरेको कुल वस्तु तथा सेवाको कुल परिमाणलाई कुल उत्पादन भनिन्छ। अर्को शब्दमा भन्नुपर्दा सीमान्त उत्पादनको योगफललाई कुल उपयोगिता हो। एकमा कुल उत्पादनमा कुनै निश्चित समयावधिमा उपलब्ध उत्पादनका साधनहरूको प्रयोग गरी उत्पादन गरेको वस्तु तथा सेवाको कुल परिमाणलाई कुल उत्पादन भनिन्छ। अर्को शब्दमा भन्नुपर्दा सीमान्त उत्पादनको योगफललाई कुल उपयोगिता हो। 2मा सीमान्त उत्पादन। उत्पादन कार्यमा प्रयोग भएका परिवर्तनशील साधनको प्रति इकाइबाट प्राप्त उत्पादनलाई नै औसत उत्पादन भनिन्छ।
उत्पादन कार्यमा प्रयोग भएको परिवर्तनशील साधनको प्रति इकाइबाट उत्पादन साधनलाई नै औसत उत्पादन भनिन्छ। अर्थात् कुल उत्पादन परिमाणलाई उत्पादन कार्यमा प्रयोग भएका परिवर्तनशील साधनहरूको कुल परिमाणले भाग गर्दा औसत उत्पादन प्राप्त हुन्छ। उत्पादन कार्यमा प्रयोग भएको परिवर्तनशील साधनको प्रति इकाइबाट प्राप्त उत्पादनलाई नै औसत उत्पादन भनिन्छ। अर्थात् कुल उत्पादन परिमाणलाई उत्पादन कार्यमा प्रयोग भएका परिवर्तनशील साधनहरूको कुल परिमाणले भाग गर्दा औसत उत्पादन हुन्छ। 3मा छ सीमान्त उत्पादन। परिवर्तनशील साधनमा आएको परिवर्तनले परिवर्तनशील साधनमा आएको परिवर्तनको कारणले कुल उत्पादनमा आउने परिवर्तनलाई सीमान्त उत्पादन भनिन्छ। परिवर्तनशील साधनमा आएको परिवर्तनको कारणले कुल उत्पादनमा आउने परिवर्तनलाई सीमान्त उत्पादन भनिन्छ। अर्को शब्दमा भन्नुपर्दा परिवर्तनशील साधनको एक अतिरिक्त इकाइमा वृद्धि हुँदा कुल उत्पादनमा हुने वृद्धि नै सीमान्त उत्पादन हो। परिवर्तनशील साधनमा आएको परिवर्तनको कारणले कुल उत्पादनमा आउने परिवर्तनलाई सीमान्त उत्पादन भनिन्छ। अर्को शब्दमा भन्नुपर्दा परिवर्तनशील साधनको एक अतिरिक्त इकाइमा वृद्धि हुँदा कुल उत्पादनमा हुने वृद्धि नै सीमान्त उत्पादन हो। उत्पादनका प्रकारहरू 3 किसिमका: कुल उत्पादन, सीमान्त उत्पादन र औसत उत्पादन। उत्पादनका प्रकार 3 प्रकारका: कुल उत्पादन, औसत उत्पादन र सीमान्त उत्पादन। होइन, मा छ उपभोगको परिचय। उपभोग वस्तु तथा सेवामा गरिएको उपयोगिता नष्ट गरी मानवीय आवश्यकता पूरा गर्ने कार्यलाई उपयोगिता भनिन्छ। वस्तु तथा सेवामा भएको उपयोगिता नष्ट गरी मानवीय आवश्यकता पूरा गर्ने कार्यलाई उपयोगिता भनिन्छ। अर्को शब्दमा भन्नुपर्दा मानवीय आवश्यकता पूरा गर्न वस्तु तथा सेवामा गरिएको खर्चहरूको अंशहरूको प्रयोग गर्नुलाई उपयोग भनिन्छ। वस्तु तथा सेवामा रहेको उपयोगिता नष्ट गरी मानवीय आवश्यकता पूरा गर्ने कार्यलाई उपयोगिता भनिन्छ। अर्को शब्दमा भन्नुपर्दा मानवीय आवश्यकता पूरा गर्न वस्तु तथा सेवामा गरिएको खर्चहरूको अंशहरूको प्रयोग गर्नुलाई उपयोगिता भनिन्छ। वस्तु तथा सेवामा रहेको उपयोगिता नष्ट गरी मानवीय आवश्यकता पूरा गर्ने कार्यलाई उपयोगिता भनिन्छ। अर्को शब्दमा भन्नुपर्दा मानवीय आवश्यकता पूरा गर्न वस्तु तथा सेवामा गरिएको खर्चहरूको अंशहरूको योगलाई प्रयोग गर्नुलाई उपयोग भनिन्छ। मानवीय आवश्यकताहरू पूरा गर्नको लागि अन्तिम वस्तु र सेवाको योगलाई उपयोग भनिन्छ। मानवीय आवश्यकताहरू पूरा गर्नको लागि अन्तिम वस्तु र सेवाको योगलाई उपयोग भनिन्छ। विशिष्ट अर्थमा मानवीय आवश्यकता पूरा गर्ने प्रयोग गरिने प्रयोग जसले आवश्यकता पूरा गर्नका साथै सन्तुष्टि प्रदान गर्ने कार्य गर्दछ त्यो नै उपयोग हो। मानवीय आवश्यकताहरू पूरा गर्नको लागि अन्तिम वस्तु र सेवाको प्रयोगलाई उपभोग भनिन्छ। विशिष्ट अर्थमा मानवीय आवश्यकता पूरा गर्न प्रयोग गरिने वस्तुको उपयोग जसले आवश्यकता पूरा गर्नका साथै सन्तुष्टि प्रदान गर्ने गर्दछ त्यो नै उपभोग हो। अब छ उपभोगको फलन। उपभोग र आम्दानी बीचको कार्यगत सम्बन्धलाई उपभोग फलन भनिन्छ। उपभोग र आम्दानी बीचको कार्यगत सम्बन्धलाई उपभोग फलन भनिन्छ। विभिन्न आय स्तर देखाउने उपभोगको खर्चको सूचीलाई शाब्दिक अर्थमा उपभोग फलन भनिन्छ। विभिन्न आय स्तर देखाउने उपभोगको खर्चको सूचीलाई शाब्दिक अर्थमा उपभोग फलन भनिन्छ। उसले समाजको उपभोग गर्ने प्रवृत्तिलाई जनाउँदछ। अर्थशास्त्रको नियम अनुसार आम्दानीमा हुने परिवर्तनले उपभोगलाई असर पार्ने गर्दछ।
जसमा आम्दानी बढेको अवस्थामा उपभोगमा वृद्धि हुन्छ। उपभोगलाई असर पार्ने गर्दछ। जसमा आम्दानी बढेको अवस्थामा उपभोगमा वृद्धि हुन्छ र आम्दानी घटेको अवस्थामा उपभोग घट्छ। उपभोग फलनमा उपभोग र आम्दानी बीचको कार्यगत सम्बन्धलाई उपभोग फलन भनिन्छ। विभिन्न आय स्तरमा देखाउने उपभोगको खर्चको सूचीलाई शाब्दिक अर्थमा उपभोग फलन भनिन्छ। उसले समाजको उपभोग गर्ने प्रवृत्तिलाई दर्शाउँदछ। अर्थशास्त्रको नियमअनुसार आम्दानीमा हुने परिवर्तनले उपभोगलाई असर पार्ने गर्दछ, जसमा आम्दानी बढेको अवस्थामा उपभोग वृद्धि हुन्छ र आम्दानी घटेको अवस्थामा उपभोग घट्छ। उपभोग फलनलाई प्रभाव पार्ने तत्त्वहरू एकमा विषयगत तत्त्व हो। विषयगत तत्त्वमा सुरक्षाको कारण, होइन, देखासेखी देखासेखी प्रवृत्ति, सुरक्षाको कारण देखासेखी प्रवृत्ति। तेस्रोमा छ सुधारात्मक भावना। चौथोमा छ वित्तीय सुरक्षा। पाँचौँमा छ भविष्यको उद्देश्य र 6 नम्बरमा छ धनमोह। विषयगत तत्त्वहरूमा सुरक्षाको कारण, देखासेखी प्रवृत्ति, सुधारात्मक भावना, वित्तीय सुरक्षा, भविष्यको उद्देश्य र धनमोह। त्यसै गरी 2मा छ वस्तुगत तत्त्वहरूमा 1मा छ आय वितरणको अवस्था, 2मा बजार मूल्यको उतार चढाव, 3मा ब्याज दरको प्रभाव, 4मा नाफा वा घाटाको अवस्था, 5मा छ करको दायरा र 6मा छ ज्यालाको अवस्था। वस्तुगत तत्त्वहरूमा 1मा छ आय वितरणको अवस्था, 2मा बजार मूल्यको उतार चढाव, 3मा ब्याज दरको प्रभाव, 4मा नाफा वा घाटाको अवस्था, 5मा करको दायरा र 6मा ज्यालाको अवस्था। यसरी अ, उपभोग फलनलाई प्रभाव पार्ने तत्त्वहरू दुई किसिमले बाँड्न सकिन्छ। दुई किसिम भनेको एउटा विषयगत तत्त्व, एउटा वस्तुगत तत्त्व। विषयगत तत्त्वमा सुरक्षाको कारण, देखासेखी प्रवृत्ति, सुधारात्मक भावना, होइन, वित्तीय सुरक्षा र भविष्यको उद्देश्य र धर्म हो भने वस्तुगत तत्त्वहरूमा आय वितरणको अवस्था, बजार मूल्यको उतार चढाव, ब्याज दरको प्रभाव, नाफा वा घाटाको अवस्था र करको दायरा, त्यस्तै गरी ज्यालाको अवस्था पर्छ। अर्को एउटा प्रश्न छ, नेपालमा उपभोगको प्रवृत्ति देखाउँदै उपभोग खर्च अत्याधिक हुनका कारणहरू लेख्नुहोस्। नेपालमा उपभोगको प्रवृत्ति देखाउँदै उपभोग खर्च अत्याधिक हुनुका कारणहरू लेख्नुहोस् भनेर 5 नम्बरको प्रश्न आउन सक्छ। यो प्रश्नलाई हामीले यसरी हल गर्न सक्छौँ। उपभोग खर्च साधारणतया जिडिपीको अनुपातमा मापन गरिन्छ। जिडिपीको जिडिपीको कति प्रतिशत खर्च गरियो भनेर उपभोग खर्चको प्रवृत्ति हेर्ने गरिन्छ। सोही अनुसार नेपालको उपभोगको प्रवृत्ति निम्न तथ्याङ्कद्वारा देखाउन सकिन्छ। फिस्कल इयर एन्ड कन्जम्सन पर्सेन्ट अफ जिडिपीको कति प्रतिशत कन्जम्सन प्रयोग भयो, होइन, उपभोगमा प्रयोग भयो भन्ने। आर्थिक वर्ष 75-76मा 84.70% कन्जम्सनमा प्रयोग भयो, उपभोगमा प्रयोग भयो। आर्थिक वर्ष 76-77मा 94.28% उपभोगमा प्रयोग भएको देखिन्छ। आर्थिक वर्ष 77-78मा 93.63% उपभोगमै प्रयोग भएको देखिन्छ भने आर्थिक वर्ष 78-79मा 94.23% उपभोगमा खर्च भएको देखिन्छ भने आर्थिक वर्ष 79-80मा 93.59% उपभोगमा खर्च भएको देखिन्छ। माथिल्लो तथ्याङ्क अनुसार चालु आर्थिक वर्ष 80-81को अनुमानित औसत उपभोग जिडिपी करिब 93% रहेको छ। यस प्रकार अत्याधिक उपभोग हुनुका कारणहरू निम्न छन्। के रहेछन् भन्दा, एकमा छ आम्दानी क्रमशः बढ्दै गएको र सोही अनुसार औसत उपभोगको प्रवृत्ति पनि बढिरहेको। एकमा आम्दानी क्रमशः बढ्दै गएको र सोही अनुसार औसत उपभोगको प्रवृत्ति पनि बढिरहेको छ। 2मा रेमिटान्सबाट प्राप्त स्रोतको उपभोग उन्मुख प्रयोग। रेमिटान्सबाट प्राप्त स्रोतहरूको उपभोग उन्मुख प्रयोग 2मा। 3मा छ उपभोग उन्मुख सामाजिक संरचना र प्रथा। 3मा प्रदर्शन प्रभावद्वारा अत्याधिक प्रभावित समाज।
5मा उपभोगलाई प्रतिष्ठासँग जोड्ने गलत अभ्यास, उपभोगलाई प्रतिष्ठासँग जोड्ने गलत अभ्यास, उपभोगलाई प्रतिष्ठासँग जोड्ने गलत अभ्यास। 6मा सभ्य र मानक जीवन जिउने तीव्र चाहना, सभ्य र मानक जीवन जिउने तीव्र चाहना। 7मा उद्यमशीलता, उद्यमशीलताको भावनाको कमी, उद्यमशीलताको भावनाको कमी, उद्यमशीलताको भावनाको कमी। 9मा बचत र लगानीको बारेमा अपर्याप्त जानकारी र चेतना, बचत र लगानीको बारेमा अपर्याप्त जानकारी र चेतना। 10मा अपर्याप्त वित्तीय साक्षरता। 11मा अकुशल बजार र वित्तीय सूचना केन्द्रको अनुपलब्धता, अकुशल बजार होइन, कुशल बजार छैन। त्यसै गरी वित्तीय सूचना केन्द्रहरूको उपलब्ध छैनन् होइन। 12मा उपभोग नै सर्वोपरि ठान्ने चलन रहनु, उपभोग नै सर्वोपरि ठान्ने चलन रहनु। 13मा युवा जनसङ्ख्याको स्वतन्त्र जीवन जिउने चाहना, युवा जनसङ्ख्याको स्वतन्त्र जीवन जिउने चाहना। हामीले उपभोग अत्याधिक उपभोग हुनका कारणहरू के रहेछन् भन्दा हामीले यसरी छुट्यायौँ। आम्दानी क्रमशः बढ्दै गएको र सोही अनुरूपमा औषध उपभोगको प्रवृत्ति बढिरहेको छ, 1। 2मा रेमिटान्सबाट प्राप्त स्रोतको उपभोग उन्मुख छ। 3मा उपभोग उन्मुख उपभोग उन्मुख सामाजिक संरचना र प्रथा छ। 4मा प्रदर्शन प्रभावद्वारा अत्याधिक प्रभावित समाज छ हाम्रो। अनि 5मा उपभोगलाई प्रतिष्ठासँग जोड्ने गलत अभ्यास छ। 6मा सभ्य र मानक जीवन जिउने तीव्र चाहना। 7मा उद्यमशीलताको भावनाको कमी। 8मा बचत र लगानीको बारेमा अपर्याप्त जानकारी र चेतना। 9मा अपर्याप्त वित्तीय साक्षरता र 10मा अकुशल बजार र वित्तीय सूचना केन्द्रको अनुपलब्धता र 11मा उपभोग नै सर्वोपरि ठान्ने चलन। 12मा युवा जनसङ्ख्याको स्वतन्त्र जीवन जिउने चाहना। एकातिर माथि उल्लेखित कारणहरूले बहुमूल्यता बाहुमूल्यता कारणहरूको बाहुमूल्यता र अर्कोतिर सरकारले यस विषयमा खासै चासो नदेखिएकाले नेपालमा उपभोग ह्वात्तै बढेको देखिन्छ। राज्यले सर्वसाधारणलाई सामान्य जीवन जिउनका लागि आवश्यक न्यूनतम सुविधा उपलब्ध गराउने हो भने, राज्यले सर्वसाधारणलाई सामान्य जीवन जिउनका लागि आवश्यक न्यूनतम सुविधा उपलब्ध गराउने हो भने परिवारको उपभोग खर्च घटेर बचत तथा लगानीका स्रोतहरू जुटाउन सकिन्छ। बढ्दो उपभोग माग स्वदेशी उत्पादनमा पूर्ति हुने हो भने बजार थप गतिशील हुन्छ। तर नेपालको सन्दर्भमा यसले व्यापार घाटा बढ्दै गएको देखिन्छ भनेर हामीले यसरी लेख्न सक्छौँ। 5 नम्बरलाई यसरी हल गर्न सक्छौँ। यसका बुदाहरू 12वटा छन्, 12वटा भनेको धेरै हो। यो 10 नम्बरको लागि तयार गरिएको छ समथिङ प्रश्न उत्तरहरू है। अर्थतन्त्रमा बचतको भूमिका, अर्थतन्त्रमा बचतको भूमिका, अर्थतन्त्रमा बचतको भूमिका। अर्थतन्त्रलाई सबै अवस्थामा सञ्चालन गर्न स्रोत र स्रोतको उचित व्यवस्थापन चाहिन्छ। अर्थतन्त्रलाई सबै अवस्थामा सञ्चालन गर्न स्रोत र स्रोतको उचित व्यवस्थापन चाहिन्छ। बचत एक व्यक्तिको आर्थिक कल्याणको लागि मात्र महत्त्वपूर्ण नभई बचत एक व्यक्तिको आर्थिक कल्याणको लागि मात्र महत्त्वपूर्ण नभई राष्ट्रिय स्तरमा नै महत्त्वपूर्ण मानिन्छ। बचत एक व्यक्तिको आर्थिक कल्याणको लागि मात्र महत्त्वपूर्ण नभएर राष्ट्रिय स्तरमा नै महत्त्वपूर्ण मानिन्छ। जब व्यक्तिगत बचतको दर उच्च हुन्छ, मानिसमा आर्थिक उन्नति पनि छिटो र छरितो हुन सक्छ। जब व्यक्तिगत बचतको दर उच्च हुन्छ, देशमा आर्थिक उन्नति पनि छिटो र छरितो हुन सक्छ, तसर्थ बचत नै पुँजी निर्माणको मुख्य स्रोत हो। बचत नै पुँजी निर्माणको मुख्य स्रोत हो। त्यसैले आर्थिक वृद्धि र समृद्धि हुन्छ भनेर मान्न सकिन्छ। त्यसैले आर्थिक वृद्धि र समृद्धि हुन्छ भनेर मान्न सकिन्छ। यसबाहेक अर्थतन्त्रमा बचतको प्रयोगहरू निम्न अनुसार प्रस्तुत गर्न सकिन्छ। अर्थशास्त्रलाई सबै अवस्थामा सञ्चालन गर्न स्रोत र स्रोतको उचित व्यवस्थापन चाहिन्छ। बचत एक व्यक्तिको आर्थिक कल्याणको लागि मात्र महत्त्वपूर्ण नभई राष्ट्रिय स्तरमा नै महत्त्वपूर्ण मानिन्छ। जब व्यक्तिगत बचतको दर उच्च हुन्छ, देशमा आर्थिक उन्नति
पनि छिटो र छरितो हुन सक्दछ, तसर्थ बचत नै पुँजी निर्माणको प्रमुख स्रोत हो र यसले यसैले आर्थिक वृद्धि र समृद्धि हुन्छ भनेर मान्न सकिन्छ। यसबाहेक अर्थतन्त्रमा बचतको प्रमुख उपयोगहरू निम्नानुसार प्रस्तुत गर्न सकिन्छ। एकमा, बचतले अर्थतन्त्रमा लगानी गर्न कोष प्रदान गर्दछ। बचतले अर्थतन्त्रमा लगानी गर्न कोष प्रदान गर्दछ। बचतले अर्थतन्त्रमा लगानी गर्न कोष प्रदान गर्दछ। दुईमा, अर्थव्यवस्थाको घाटा क्षेत्रमा कोष आपूर्तिको मुख्य स्रोत बचत हुन्छ। अर्थव्यवस्थाको घाटा क्षेत्रमा कोष आपूर्तिको मुख्य स्रोत बचत हुन्छ। अर्थव्यवस्थाको घाटा क्षेत्रमा कोष आपूर्तिको मुख्य स्रोत बचत हुन्छ। तिनमा, बचत सानो र छरिएको कोषलाई अत्याधिक उत्पादनको लागि परिचालन गर्न सकिने माध्यम हो। बचत सानो र छरिएको कोषलाई अत्याधिक उत्पादनको लागि परिचालन गर्न सकिने माध्यम हो। चारमा, यसले राष्ट्रको आर्थिक विकासमा योगदान गर्ने अवसर सुनिश्चित गर्न मद्दत गर्छ। यसले राष्ट्रको आर्थिक विकासमा योगदान गर्ने अवसर सुनिश्चित गर्न मद्दत गर्छ। यसले राष्ट्रको आर्थिक विकासमा योगदान गर्ने अवसर सुनिश्चित गर्न मद्दत गर्छ। पाँचमा, यसले सरकारलाई आफ्नो खर्च जुटाउन सहयोग गर्छ। यसले सरकारलाई आफ्नो खर्च जुटाउन सहयोग गर्छ। छमा, यसले देशलाई ऋणको बोझबाट मुक्त गर्न मद्दत गर्छ। यसले देशलाई ऋणको बोझबाट मुक्त गर्न मद्दत गर्छ। साथमा, यसले अर्थतन्त्रमा दिगो उपयोग खर्च सुनिश्चित गर्न मद्दत गर्छ। यसले अर्थतन्त्रमा दिगो उपभोग खर्च सुनिश्चित गर्न मद्दत गर्छ। आठमा, यसलाई अर्थतन्त्रमा उच्च आर्थिक वृद्धिको प्रमुख स्रोतका रूपमा लिइन्छ। यसलाई अर्थतन्त्रमा उच्च आर्थिक वृद्धिको प्रमुख स्रोतको रूपमा लिइन्छ। नेपालको वर्तमान जनसङ्ख्याको बारे उल्लेख गर्दै यसको आर्थिक विकाससँग सम्बन्ध कस्तो हुन सक्छ लेख्नुहोस्। नेपालको वर्तमान जनसङ्ख्याको बनावटबारे उल्लेख गर्दै यसको आर्थिक विकाससँग सम्बन्ध कस्तो हुन सक्छ लेख्नुहोस्। यो प्रश्न छ। यो प्रश्नलाई हामीले यसरी हल गर्न सक्छौँ। नेपालको वर्तमान जनसङ्ख्याको बनावटबारे उल्लेख गर्दै यसको आर्थिक विकाससँग सम्बन्ध कस्तो हुन सक्छ लेख्नुहोस् भन्यो भने यसको उत्तरमा हामीले यसरी लेख्न सक्छौँ। नेपालको राष्ट्रिय जनगणना 2078 को तथ्याङ्क अनुसार देशको कुल जनसङ्ख्या 2,91,92,578 जना रहेको छ। नेपालको राष्ट्रिय जनगणना 2078 को तथ्याङ्क अनुसार देशको कुल जनसङ्ख्या 2,91,92,578 जना रहेको छ। वार्षिक जनसङ्ख्या वृद्धि दर 0.92% रहेको छ भने वार्षिक जनसङ्ख्या वृद्धि दर 0.92% रहेको छ भने 15 देखि 59 वर्ष उमेर समूहको जनसङ्ख्या 56.96% रहेको छ। 15 देखि 59 वर्ष उमेरको जनसङ्ख्या 56.96% रहेको छ। हिमाल, पहाड र तराई क्षेत्रको जनसङ्ख्या हेर्दा हिमालमा 6.08%, पहाडमा 40.31% र तराईमा 53.61% रहेको छ। यो तथ्यले जनसङ्ख्या वितरण भने असमान रहेको देखिन्छ। यसका प्रमुख कारणहरूमा ग्रामीण क्षेत्रबाट सहरी क्षेत्रमा बढी सेवा, सुविधा र रोजगारीको अवसर भएकाले सहरी क्षेत्रमा जनसङ्ख्या चाप बढ्नु, जुन ठाउँमा सेवा सुविधा छैनन् त्यस ठाउँमा जनसङ्ख्याको चाप कम हुनु र पहाडी र हिमाली क्षेत्रको तुलनामा तराई क्षेत्रमा अ, तराई क्षेत्रमा तराई क्षेत्रमा तराई क्षेत्रमा स्वास्थ्य, यातायात, रोजगारीका अवसर तथा खेतीयोग्य जमिन उपलब्ध हुने भएकाले तराईमा जनसङ्ख्या चाप बढ्नु बढ्नु यसको
कारण रहेको छ। नेपालको राष्ट्रिय जनगणना 2078 को तथ्याङ्क अनुसार देशको कुल जनसङ्ख्या 2,91,92,578 रहेको छ। वार्षिक जनसङ्ख्या वृद्धि दर 0.92% रहेको छ भने 15 देखि 59 वर्ष उमेरको जनसङ्ख्या 56.96% रहेको छ। हिमाल पहाड र तराई क्षेत्रको जनसङ्ख्या हेर्दा हिमालमा 6.08%, पहाडमा 40.31% र तराईमा 53.61% रहेको छ। यो तथ्यले जनसङ्ख्या वितरण भने असमान रहेको देखिन्छ। यसका मुख्य कारणहरूमा ग्रामीण क्षेत्रबाट सहरी क्षेत्रमा बढी सेवा सुविधा र रोजगारीको अवसर भएकाले सहरी क्षेत्रमा जनसङ्ख्या चाप बढ्नु, जुन ठाउँमा सेवा सुविधाहरू छैनन् त्यस ठाउँमा जनसङ्ख्याको चाप हुनु र पहाडी र हिमाली क्षेत्रको हुनु हुनु पहाडी र हिमाली क्षेत्रको तुलनामा तराई क्षेत्रमा स्वास्थ्य, यातायात, रोजगारीका अवसर तथा खेतीयोग्य जमिन उपलब्ध हुने भएकाले तराईमा जनसङ्ख्याको चाप बढ्नु यसका मुख्य कारण हुन्। नेपालमा जनसङ्ख्या र आर्थिक विकास। नेपालको जनसङ्ख्या र आर्थिक विकास। आर्थिक वृद्धि र स्थायित्वका लागि आर्थिक वृद्धि र स्थायित्वका लागि परम्परागत रूपमा जनसङ्ख्या वृद्धिलाई प्रतिकूल कारक मानिन्थ्यो। आर्थिक वृद्धि र स्थायित्वका लागि परम्परागत रूपमा जनसङ्ख्या वृद्धिलाई प्रतिकूल कारक मानिन्थ्यो। तर आधुनिक समयमा जनसङ्ख्यालाई राष्ट्रले व्यवस्थापन गर्न सकेमा जनसङ्ख्या वृद्धिलाई आर्थिक प्रगतिका लागि चुनौतीका रूपमा भन्दा अवसरका रूपमा लिन सकिन्छ। आर्थिक वृद्धि र स्थायित्वका लागि परम्परागत रूपमा जनसङ्ख्या वृद्धिलाई प्रतिकूल कारक मानिन्थ्यो। तर आधुनिक समयमा जनसङ्ख्यालाई राष्ट्रले व्यवस्थापन गर्न सकेमा जनसङ्ख्या वृद्धिलाई आर्थिक प्रगतिका लागि चुनौतीका रूपमा भन्दा अवसरका रूपमा लिन सकिन्छ। नेपालको सन्दर्भमा जनसङ्ख्याको विद्यमान संरचना विकासका लागि चुनौतीका रूपमा नभएर यसले राष्ट्रको अर्थतन्त्रलाई थुप्रै अवसरहरू प्रदान गरेको देखिन्छ। यी अवसरहरू निम्न छन्। एकमा छ काम गर्ने उमेरको जनसङ्ख्याको बहुमत करिब 57%, 56.96% होइन, 57%। कम जनसङ्ख्या वृद्धि दर 0.92%। कम जनघनत्व प्रति वर्ग किलोमिटर 198 जना। बढ्दो मानव विकास सूचाङ्क। अ, गरिबीमा कमी। महिलाको नेतृत्व बढ्दै गएको। महिला घरधुरी भएको परिवार 31.55%। माथिका तथ्यहरू हेर्दा नेपालको आर्थिक विकासमा खतराभन्दा पनि जनसाङ्ख्यिकीय कारकका रूपमा जनसङ्ख्याले थुप्रै अवसरहरू प्रदान गर्ने देखिन्छ। तर राज्यले उचित किसिमले व्यवस्थापन गर्न सकेको छैन। चौमा छ लगानीको परिचय। लगानी। चौमा छ लगानी। अर्थतन्त्रमा उत्पादन अर्थतन्त्रमा उत्पादन, आय, रोजगारी र स्रोत साधनको उपभोग बढाउन। अर्थतन्त्रमा उत्पादन, आय, उप रोजगारी र स्रोत साधनको उपभोग बढाउन पुँजीगत वस्तुहरू जस्तै मेसिन, औजार, उपकरण तथा पूर्वाधार आदिमा गरिने खर्चलाई लगानी भनिन्छ। अर्थतन्त्रमा उत्पादन, आय, रोजगारी र स्रोत साधनको उपभोग बढाउन पुँजीगत वस्तुहरू जस्तै मेसिन, औजार, उपकरण तथा पूर्वाधार आदिमा गरिने खर्चलाई लगानी भनिन्छ। अर्थतन्त्रमा आम्दानी र रोजगारीको स्तर बढाउन पुँजीगत वस्तु खरिदमा खर्च गरिने राष्ट्रिय आयको अंश लगानी हो। अर्थतन्त्रमा आम्दानी र रोजगारीको स्तर बढाउन पुँजीगत वस्तु खरिदमा खर्च गरिने राष्ट्रिय आयको अंश लगानी हो। दुई फरक अवधिमा पुँजीको मात्रामा भएको परिवर्तनलाई हेरेर अर्थतन्त्रमा लगानीको मात्रा मापन गर्न सकिन्छ। एकमा छ लगानीका प्रकारहरूको एकमा कुल लगानी।
कुल लगानी। एक वर्षमा नयाँ पुँजीगत वस्तु खरिदमा एक वर्षमा नयाँ पुँजीगत वस्तु खरिदमा भएको कुल खर्चलाई कुल लगानी भनिन्छ। एक वर्षमा नयाँ पुँजीगत वस्तु खरिदमा भएको कुल खर्चलाई कुल लगानी भनिन्छ। यसमा ह्रास मूल्य पनि समावेश हुन्छ। यो अर्थतन्त्रको पुँजीगत वस्तुको मात्रामा भएको कुल वृद्धि हो। पुँजीगत वस्तुको मात्रामा भएको कुल वृद्धि हो। त्यसैले जिआई इक्वल टु एनआई प्लस डी यसको हुन्छ समीकरण, होइन? दुईमा छ खुद लगानी। कुल लगानीबाट मूल्य ह्रास रकम घटाउँदा प्राप्त लगानीलाई खुद लगानी भनिन्छ। कुल लगानीबाट मूल्य ह्रास घटाउँदा प्राप्त हुने लगानीलाई खुद लगानी भनिन्छ। अर्थतन्त्रको विद्यमान पुँजीगत मात्रामा गरिएको खुद वृद्धि नै खुद लगानी हो। त्यसैले इएनआई इक्वल टु जिआई माइनस डिआई। यदि जिआई र डी बराबर छ भने इएनआई शून्य हुन्छ, खुद लगानी शून्य हुन्छ, होइन? अर्थतन्त्रको पुँजीगत वस्तुको मात्रामा कुनै पनि वृद्धि हुँदैन। अर्थतन्त्रमा उत्पादन क्षमता बढाउन खुद लगानी सकारात्मक हुनुपर्दछ। तिनमा स्वतन्त्र लगानी। आम्दानी र नाफाको स्तरबाट प्रभावित नहुने लगानीलाई स्वतन्त्र लगानी भनिन्छ। आम्दानी र नाफाको स्तरबाट प्रभावित नहुने लगानीलाई स्वतन्त्र लगानी भनिन्छ। यस प्रकारको लगानी सरकारद्वारा गरिन्छ र जनसङ्ख्या वृद्धि, लोक कल्याणकारी, नयाँ अनुसन्धान, पूर्वाधार विकासको आवश्यकता आदिबाट यो लगानी प्रभावित हुन्छ। सरकारले नयाँ पुल, नयाँ बाँध, नयाँ सडक आदि निर्माणमा गरेको खर्च स्वतन्त्र लगानीका उदाहरणहरू हुन्। स्वतन्त्र लगानी। आम्दानी र नाफाको स्तरबाट प्रभावित नहुने लगानीलाई स्वतन्त्र लगानी भनिन्छ। यस प्रकारको लगानी सरकारद्वारा गरिन्छ र जनसङ्ख्या वृद्धि, लोक कल्याणकारी, नयाँ अनुसन्धान, पूर्वाधार विकासको आवश्यकता आदिबाट यो लगानी प्रभावित हुन्छ। सरकारले नयाँ पुल, नयाँ बाँध, नयाँ सडक आदि निर्माणमा गरेको खर्च स्वतन्त्र लगानीका उदाहरणहरू हुन्। 4मा छ प्रेरित लगानी। आम्दानीको स्तर र नाफामा आधारित लगानीलाई प्रेरित लगानी भनिन्छ। आम्दानीको स्तर र नाफामा आधारित लगानीलाई प्रेरित लगानी भनिन्छ। आम्दानी बढ्ने र नाफा आर्जनको सम्भावना बढ्ने सम्भावना भएमा प्रेरित लगानी पनि बढ्छ। सम्भावना भएमा प्रेरित लगानी पनि बढ्छ। ब्याजदर र पुँजीको सीमान्त क्षमता, सरकारी नीति, नाफा दर आदिबाट प्रेरित लगानी प्रभावित हुन्छ। यस प्रकारको लगानी निजी क्षेत्रले गर्ने गरेको हुन्छ। 5मा छ निजी लगानी। कुनै व्यक्ति, फर्म वा निजी संस्थानले नाफा कमाउने उद्देश्यले गरेको लगानीलाई निजी लगानी भनिन्छ। कुनै व्यक्ति, फर्म वा निजी संस्थानले नाफा कमाउने उद्देश्यले गरेको लगानीलाई निजी लगानी भनिन्छ। ब्याजदर, पुँजीको सीमान्त क्षमता र सरकारी नीतिका कारण निजी लगानी प्रभावित हुन्छ। ब्याजदर, पुँजीको सीमान्त क्षमता र सरकारी नीतिका कारण निजी लगानी प्रभावित हुन्छ। आय प्रेरित लगानी निजी लगानीको उदाहरण हो। 6मा छ सार्वजनिक लगानी। सार्वजनिक क्षेत्रमा सर्वसाधारणको हितमा वृद्धि गर्ने उद्देश्यले गरिने लगानीलाई सार्वजनिक लगानी भनिन्छ। सार्वजनिक क्षेत्रमा सर्वसाधारणको हितमा वृद्धि गर्ने उद्देश्यले गरिने लगानीलाई सार्वजनिक लगानी भनिन्छ।
सार्वजनिक लगानीले सामाजिक आर्थिक पूर्वाधारको स्थापना सार्वजनिक लगानीले सामाजिक आर्थिक पूर्वाधारहरूको स्थापना र अर्थतन्त्रमा निजी लगानीलाई प्रोत्साहन गर्न महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। सार्वजनिक लगानीले अ, सामाजिक आर्थिक विकासको स्थापना र अर्थतन्त्रमा निजी लगानीलाई प्रोत्साहन गर्न महत्त्वपूर्ण भूमिका खेल्छ। स्वतन्त्र लगानी सार्वजनिक लगानीको उदाहरण हो। स्वतन्त्र लगानी सार्वजनिक लगानीको उदाहरण हो। सार्वजनिक लगानी सार्वजनिक क्षेत्रबाट सर्वसाधारणको हितमा वृद्धि गर्ने उद्देश्यले गरिने लगानीलाई सार्वजनिक लगानी भनिन्छ। सार्वजनिक आर्थिक पूर्वाधारको स्थापना र अर्थतन्त्रमा निजी लगानीलाई प्रोत्साहन गर्न महत्त्वपूर्ण भूमिका खेल्छ। अर्थतन्त्र लगानी सार्वजनिक लगानीको उदाहरण हो। यसरी हामीले छवटा लगानीका प्रकारहरूमा छवटा छन्। कुल लगानी, खुद लगानी, स्वतन्त्र लगानी, होइन, प्रेरित लगानी, निजी लगानी, सार्वजनिक लगानी। अर्थतन्त्रमा लगानीलाई असर पार्ने तत्त्वहरू। अर्थतन्त्रमा लगानीलाई असर पार्ने तत्त्वहरू। अर्थतन्त्रमा लगानीलाई असर पार्ने तत्त्वहरूमा अल्पकालीन असर गर्ने तत्त्वहरू। अल्पकालमा केले असर गर्छ भन्दा एकमा छ अपेक्षित माग, एकमा छ अपेक्षित माग, दुईमा लागत र मूल्यहरू, लागत र मूल्य दुई, तिनमा आम्दानीमा परिवर्तन, आम्दानीमा परिवर्तन तिनमा, आम्दानीमा परिवर्तन, चारमा उपभोग प्रवृत्ति, उपभोग प्रवृत्ति चारमा, उपभोग प्रवृत्ति चारमा, उपभोग प्रवृत्ति पाँचमा अपेक्षाको वर्तमान अवस्था, अपेक्षाको वर्तमान अवस्था, अपेक्षाको वर्तमान अवस्था, अपेक्षाको वर्तमान अवस्था पाँचमा र छमा तरलता सम्पत्ति, तरल सम्पत्ति, छमा तरल सम्पत्ति, तरल सम्पत्ति, सातमा सरकारको नीति, सातमा सरकारको नीति, आठमा आशावादी र निराशावादीको लहरहरू। अल्पकालीन असर गर्ने तत्त्वहरूमा एकमा छ अपेक्षित माग, एकमा छ अल्पकालीन असर गर्ने तत्त्वहरूमा एकमा छ अपेक्षित माग, दुईमा लागत र मूल्यहरू, तिनमा आम्दानीमा परिवर्तन, तिनमा आम्दानीमा परिवर्तन, चारमा उपभोग प्रवृत्ति, चारमा उपभोग प्रवृत्ति, पाँचमा अपेक्षाको वर्तमान अवस्था, अपेक्षाको वर्तमान अवस्था, अपेक्षाको वर्तमान अवस्था, छमा तरल सम्पत्ति, छमा तरल सम्पत्ति, सातमा सरकारको नीति, सातमा सरकारको नीति, आठमा आशावादी र निराशावादीको लहरहरू। अर्को छ दीर्घकालीन अवधिमा असर पार्ने तत्त्वहरू। दीर्घकालीन अवधिमा असर पार्ने तत्त्वहरूमा दीर्घकालीन अवधिमा असर पार्ने तत्त्वहरूमा एकमा छ जनसङ्ख्या वृद्धि, एकमा छ जनसङ्ख्या वृद्धि, एकमा छ जनसङ्ख्या वृद्धि, दुईमा नयाँ क्षेत्रको विकास, दुईमा नयाँ क्षेत्रको विकास, दुईमा नयाँ क्षेत्रको विकास, तिनमा प्राविधिक प्रगति, तिनमा प्राविधिक प्रगति, एकमा जनसङ्ख्या वृद्धि, दुईमा नयाँ क्षेत्रको विकास, तिनमा प्राविधिक प्रगति, चारमा नयाँ उत्पादन, चारमा नयाँ उत्पादन, पाँचमा औद्योगिक पूर्वाधारको विकास, औद्योगिक पूर्वाधारको विकास, छमा औद्योगिक नीति, छमा औद्योगिक नीति, सातमा हालको लगानीको दर, हालको लगानीको दर सातमा, र आठमा ब्याज दर। अर्को छ राष्ट्रिय आम्दानीको परिचय। राष्ट्रिय आम्दानी, राष्ट्रिय आम्दानी, राष्ट्रिय आम्दानीको परिचय। एक वर्षमा राष्ट्रका सबै उत्पादनका साधनहरूले उत्पादन प्रक्रियामा योगदान गरे बापत, एक वर्षमा राष्ट्रका सबै उत्पादनका साधनहरूले उत्पादन प्रक्रियामा योगदान गरे बापत कारक आम्दानीको रूपमा, कारक आम्दानीहरूको रूपमा प्राप्त गरेको वा कमाएको आम्दानीलाई राष्ट्रिय आय भनिन्छ। एक वर्षमा राष्ट्रका सबै उत्पादनका साधनहरूले उत्पादन प्रक्रियामा योगदान गरे बापत कारक आम्दानीको रूपमा प्राप्त गरेको वा कमाएको आम्दानीलाई राष्ट्रिय आय भनिन्छ। प्रत्येक देशले विभिन्न प्रकारका वस्तु र सेवाहरू उत्पादन गर्दछन्। प्रत्येक देशले विभिन्न प्रकारका वस्तु र सेवाहरू उत्पादन गर्दछन्। त्यसैले कुनै राष्ट्रले एक वर्षमा उत्पादन गरेको सबै वस्तु तथा सेवाको बजार मूल्यको योगफललाई राष्ट्रिय आय भनिन्छ। त्यसैले कुनै कुनै राष्ट्रले एक वर्षमा उत्पादन गरेको सबै वस्तु तथा सेवाको बजार मूल्यको योगफललाई राष्ट्रिय आय भनिन्छ। राष्ट्रिय आय रकम
यसका विभिन्न अवधारणाहरूको मापनको आधारमा प्राप्त गर्न सकिन्छ। त्यसकारण मुख्य अवधारणाहरू निम्न अनुसार उल्लेख गर्न सकिन्छ।